okay. Y'all are from Nepal. In Nepal, Kathmandu. Is it very cold there now? Cold? Yeah, now it's Nepal, cold, huh? very Ah. cold. Okay, Sonam Dai. Nice to wear jacket, huh? Here very hot. आमोस भाइ हजुर दाइ हामी एउटा कोरस गाएर सुरु गर्ने छौं कि के हो हजुर दाइ एउटा कोरस गाउने छौं ल यो समय तपाईहरुले लिनुस् ल एउटा कोरसको लागि त्यसपछि सेवालाई सुरु गर्छौं हुन्छ हामी एउटा कोरस गाउने छौं यहाँ हाम्रो स्वर्गमा बस्नुहुने पिता अनि त्यसको बादमा हामी फेरि सञ्चालनलाई दिनेछौं अनि प्रार्थनाद्वारा हामी सुरु गर्नेछौं है त स्वर्गमा बस्नुहुने पिता तपाईको नाम पवित्र गरियोस् तपाईको राज्य तपाईको इच्छा स्वर्गमा यस पृथ्वीमा पुरा होस् यस पृथ्वीमा पुरा होस् हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं हामीलाई परीक्षामा ल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस् किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो हे हाम्रा स्वर्गमा बस्नुहुने पिता तपाईँको नाम पवित्र गरियोस् तपाईको राज्य हो धन्यवाद छ परमेश्वर पिता हामीलाई धन्यवाद दिदछु यो आजको सेवामा प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस् जति जना यस जुममा भेला हुनुभएको छ प्रत्येकलाई तपाईले आशिष दिनुहोस् प्रभु बाँकी रहल तपाईको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु प्रभु येशू तपाईको नाममा आमेन हुन्छ यो समय फेरि म आमोस भाइलाई नै दिन चाहे प्रेज द लर्ड हाम्रो आदरणीय सनम दाई साथसाथै उहाँको सम्पूर्ण टिमलाई
म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। हामीलाई आराधनामा लिड गर्दै हुनुहुन्छ अनि आजको सेवकाईको ढोकालाई एउटा कोरसद्वारा उहाँहरूले खोलिसक्नु भएको छ। परमेश्वरलाई महिमा अनि आराधना भएको होस्। आजको हाम्रो आइएफजेएफ मण्डलीमा यो जुम फेलोसिपमा उपस्थित हुनुभएको नेपाल अनि मलेसिया अनि जुन जग्गा जुन ठाउँहरूबाट उपस्थित हुनुभएको छ, प्रभुमा अति आदरणीय पास्टर बुवा अनि मण्डलीका अगुवा लिडर अनि मण्डलीका तमाम ख्रिस्टका जनहरूलाई ख्रिस्ट येशूको उच्च अनि पवित्र नाममा जय मसीह शालोम। आउनुहोस् आजको सेवालाई हामी सुरुवात गर्नेछौँ। कलासी 3 अध्यायको 17 पदले हामीलाई यसरी भन्दछ, म तपाईँ हामी सबैजनाको लागि पढिदिनेछु। कलासी 3 अध्यायको 17 पदले हामीलाई यसरी भन्दछ, कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशुको नाममा गर भनेर कलासी 3 अध्यायको 17 पदले हामीलाई सिकाउँदछ। त्यो भएको कारणले आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ अनि आजको सेवाको ढोकालाई हामी खोल्नेछौँ। र आजको सङ्गतिको सुरुको प्रार्थना गरिदिनु हुनका लागि चाहिँ म हाम्रो नेपालबाट हुनुहुन्छ हाम्रो आदरणीय ब्रदर हुनुहुन्छ आमोस चौधरी, उहाँलाई दिन चाहन्छु। उहाँले हाम्रो आजको सङ्गतिको सुरुको प्रार्थना गरेर सेवकाईको ढोकालाई खोलिदिनु हुनेछ। यो समय चाहिँ हाम्रो आदरणीय आमोस चौधरी दाइलाई दिन चाहन्छु। हाम्रो आमोस चौधरी दाइ सम्भवतः अफलाइनमा हुनुहुन्छ। पास्टर सतीश गुरुबाले गर्नुहुन्छ नि। हाम्रो पास्टर सतीश थापाज्यू आइसक्नु भएको रहेछ। एकदमै स्वागत छ हाम्रो आदरणीय पास्टर सतीश थापाज्यूलाई। हुन्छ, न्यानो स्वागतको साथमा हाम्रो सुरुको प्रार्थना गरेर सेवकाईको ढोकालाई खोलिदिनु हुनेछ। यो समय चाहिँ हाम्रो आदरणीय पास्टर सतीश थापाज्यूलाई नै दिन चाहन्छु। हाम्रो पास्टरज्यूको म्युट अफ छ है। सबैजनालाई जय मसीह। धन्यवाद सञ्चालकज्यूलाई प्रार्थनाको समय दिनुभएकोलाई। आउनुहोस् हामी सङ्गतिको सुरुवातको हामी प्रार्थना गरौँ। सर्वशक्ति महान जीवित दयालु परमप्रभु परमेश्वर वा तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि भर्खरै हामीले वचनमा सुने चाहिँ पढे चाहिँ कुरा वा काम जे हामी गर्छौँ तपाईँको प्रशंसा, तपाईँको आदर, तपाईँको सम्मान ल्याउनको लागि हामी गर्दछौँ। त्यसै कारण अहिलेको जुन हाम्रो भेला छ प्रभु, यो भेला तपाईँ प्रभुको महिमाको लागि हो। जुमको मिटिङद्वारा भेला विभिन्न देशहरूबाट विभिन्न ठाउँहरूबाट हामी तपाईँको महिमाको लागि तयारी भएर हाम्रो हृदयलाई तयार गर्दै हामी आइसकेका छौँ। प्रभु अबको यो सङ्गतिलाई तपाईँ प्रभुले आशिष र कृपा राखिदिनु। सञ्चालन गर्नुहुने तपाईँको दासलाई त्यो ज्ञान, त्यो बुद्धि, त्यो अभिषेक दिनुहोस् ताकि हामी सुन्नेहरूलाई प्रशस्त आशिष, त्यो जागृति आउन सकेको होस्। आराधनाको टिमलाई तपाईँले आशिष दिनुहोस् अनि वचन बोल्नेलाई तपाईँले आशिष दिनुहोस् प्रभु, र तपाईँको भरपुर भूमिहरूमा हुन सकेको होस् भन्ने प्रार्थना गर्दछु पिता। यो सङ्गतिको सुरुदेखि अन्त्यसम्मको समयलाई तपाईँ प्रभुको हातमा नै अर्पण गर्दै आशिष, अगुवाई र अभिषेक माग्दछौँ यीशु प्रभुको जीवित नाममा, आमेन। थ्याङ्क यू सो मच पास्टर सतीश थापाज्यू, हामीलाई सुरुको प्रार्थना गरेर आजको सेवकाईको ढोकालाई खोलिदिनु भएको लागि म पुनः धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँको सेवकाईमा प्रशस्त मात्रामा आशिषले भर्नुभएको होस्। हुन्छ, अबको समय हामी सिधै आराधनामा जानेछौँ र आजको आराधनामा हुनुहुन्छ हाम्रो आदरणीय सनम दाई, साथसाथै उहाँको सम्पूर्ण चर्च मेम्बरहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई आराधनामा डोराउनु हुनेछ र यो समय चाहिँ म आराधनाको लागि हाम्रो आदरणीय सनम दाई साथसाथै उहाँको टिमलाई दिन चाहन्छु। उहाँहरूले हामीलाई सहायता गर्नुहुनेछ। सबैजनालाई जय मसीह। हाम्रो चाहिँ आमोस भाइले अस्ति मलाई रिक्वेस्ट गर्नुभएको थियो, अनि दाइ एकचोटि आज आराधना गरिदिनुहोस् शनिबारको सेवामा भन्नुभएको थियो। मैले इन्कार गर्न चाहेन, अनि त्यही भएर मैले हाम्रो मण्डलीको भाइ बहिनीहरू सबैजना हुनुहुन्छ, हाम्रो आराधना टिम अनि हाम्रो क्वायर मेम्बरमा हुनुहुन्छ, हामी सबैजना मिलेर अनि आराधना गर्दैछौँ। अनि तपाईँहरू सबैजनालाई हाम्रो रेमार चर्चको तर्फबाट जय मसीह। हाम्रो बहिनीहरू हुनुहुन्छ अनि हाम्रो भाइ पछाडि गिटार बजाउँदैछ, अनि हामी सबैजना मिलेर परमेश्वरलाई महिमा दिनेछौँ। आमेन, हालेलुया। हुन्छ, यस समय हामी भजन गाउनेछौँ, सिंहासनमा विराजमान हुने परमेश्वर। यो भजन गाउँदै हामी उहाँलाई धन्यवाद दिनेछौँ। आमेन।
तपाईहरु आफ्नो स्थानमा गाउन सक्नुहुन्छ माइक अफ गरेर अनि ताली बजाउँदै परमेश्वरलाई महिमा गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो भजन पनि हामीले राम्रैसँग गाउन सिकेका छौँ। जे समय हामी अर्को एउटा भजन गाउने छौँ, भेला भएका छौँ। तपाईहरुजना कतिजनालाई आउँछ? तपाईहरु आफ्नो स्थानमा गाउन सक्नुहुन्छ है। ताली बजाउनु।
यीशु नाममा सुसमाचार घोषणा गर्नु छ पाप र मृत्युमा विजय यीशु राज गर्छ अब सबै बाँच्न सक्छ आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया प्रभु बडो छ उहाँको प्रेम सदा रहन्छ आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया भेला भएका छौँ यीशु नाममा सुसमाचार घोषणा गर्नु छ पाप र मृत्युमा विजय यीशु राज गर्छ अब सबै बाँच्न सक्छ आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया हामी भेला भएका छौँ उहाँको नाउँमा खडा भएका छौँ उहाँलाई धन्यवाद दिनलाई हुन्छ यस समय हामी आराधनामा जानेछौँ आफ्नो हृदयहरूलाई तयार पार्दै गर्नुहोस् अनि हामी केही कोरसहरू गाउँदै उहाँलाई धन्यवाद दिनेछौँ अनि आफ्नो शिरहरू झुकाउँदै यस समय प्रार्थना गर्नेछौँ अनि हामी आराधना गर्नेछौँ परमेश्वरलाई धन्यवाद छ जीवित परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु प्रभु यस समय हामी तपाईँको चरणमा आउँदछौँ प्रभु हाम्रो हृदय तपाईँमा राख्दछौँ प्रभु तपाईँको पवित्र आत्माले हामीलाई चलाउनुहोस् तपाईँको शक्तिको घोषणा गर्छौँ जसै तपाईँको नामको प्रशंसा गर्छौँ जसै तपाईँको शक्तिको घोषणा गर्छौँ जसै तपाईँको नामको प्रशंसा गर्छौँ टुटेको हृदय जोड्नुहोस् बन्धन सब पुकार्नुहोस् अन्धकार हटाउनुहोस् होशाना मरणता होशाना मरणता होशाना मरणता होशाना मरणता
सबै खुसी हुन्छ जसरी तपाईमा हृदय रमाउँदछ जसरी तपाईमा सबै खुसी हुन्छ जसरी तपाईमा हृदय रमाउँदछ हर्षको गीत बजाउनुहोस् नृत्य गरिरहनुहोस् अभिषेक नयाँ हुने समय भयो नयाँ हुने समय भयो सँगै हुने समय भयो सँगै हुने समय भयो होसना मानवता होसना मानवता होसना धन्यवाद प्रभु यीशु जसमा हामी तपाईको शक्तिको घोषणा गर्दछौँ प्रभु तपाईको नाममा हामी जब प्रशंसा गर्दछौँ टुटेको हुने जुन हुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु अनि बन्धन सबको गाउँ हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ अन्धकार हटाउने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु Trust him, प्रभु प्रत्येकलाई सुन्नुहोस् जलाउनुहोस् स्वतन्त्र गर्नुहोस् सेट फ्री गर्नुहोस् तेरे नाम के जिए हम तेरे नाम
के लिए जिए हम, तेरे नाम के लिए जिए हम। तू बढ़े मैं घटूं, मेरे जीवन से वही बात तुझे मिले। तू बढ़े मैं घटूं, मेरे जीवन से वही बात तुझे मिले। स्तुतियों के बीच में विराजमान प्रभु, तू बढ़े और मैं घटूं। स्तुतियों के बीच में विराजमान प्रभु, तू बढ़े और मैं घटूं। तू बढ़े मैं घटूं, मेरे जीवन से वही बात तुझे मिले। तू बढ़े मैं घटूं, मेरे जीवन से वही बात तुझे मिले। साँच्चै परमेश्वर आफ्नो साथ हुनुहुन्छ। परमेश्वर तपाईँ बढ्नुहोस्, हामी गर्दछौँ। हाम्रो हरेक परिस्थितिमा तपाईँ हाम्रो साथ गर्नुहोस्, उपस्थिति हाम्रो गर्नुहोस्। यीशु नाम में चंगाई, यीशु नाम में रिहाई, यीशु नाम में सच्चाई, यीशु नाम में भलाई, यीशु नाम में चंगाई, यीशु नाम में रिहाई, यीशु नाम में सच्चाई, यीशु नाम में भलाई। मैं घटूं, मेरे जीवन से वही बात तुझे मिले। तू बढ़े मैं घटूं, मेरे जीवन से वही बात तुझे मिले। तू मेरा है, मैं तेरा हूँ। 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 मेरे खुदा, मेरा जीवन तेरा खुदा है। खुदा मेरे खुदा, मेरा जीवन तेरा खुदा। मैं घटूं, मेरे जीवन से वही बात तुझे मिले। तू बढ़े मैं घटूं, मेरे
कति आनन्द छ प्रभु तपाईँको बस्तीमा रहन पाउनु प्रभु तपाईँको सुन्दर मुहार हेर्न पाउनु कति आनन्दित कुरा छ धन्यवाद प्रभु येशू हामी यस समय तपाईलाई धन्यवादको कोरस गाउँदै तपाईलाई धन्यवाद दिनेछौँ तपाईहरु जो जति आफ्नो स्थानमा हुनुहुन्छ यस समय धन्यवाद दिनुहोस् परमेश्वरलाई उचाल्नुहोस् आफ्नो हृदयदेखि धन्यवाद दिनुहोस् येशू प्रभु तपाईको नाउँमा हामी तपाईलाई धन्यवाद दिन्छौँ धन्यवाद सदा हृदयदेखि धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट Thank you, Lord. प्रभु येशू हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु जसरी हामीले प्रभु येशूले आराधना गरेका छौँ तपाईको महिमा अनि प्रशंसा गरेका छौँ प्रभु प्रभु हामी तपाईलाई उचालेका छौँ अनि भजन कोरस गाएर तपाईको महिमा गरेका छौँ प्रभु तपाईलाई धन्यवाद भएको होस् प्रभु जुन यो भजन कोरस हामीले गाएका छौँ प्रभु
त्यसबाट तपाईँ महिमा दिनुभएको छ भने विश्वास गर्दछु प्रभु। अनि हामीले गाएको भजनको द्वारा प्रभु स्वर्गमा त्यो प्रभु गुन्जयमान भएको छ हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद प्रभु। अनि हामी यसै समयमा प्रभु हामी बाँकी रहल भागमा जानेछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। सबै कुराहरू तपाईँको हातमा राख्दै सारा आदर सारा महिमा सारा भक्ति तपाईँलाई चढाउँछौँ जीवित यसु तपाईँको नाउँमा। आमेन। सबैलाई जय मसीह। यो समयमा हाम्रो भाइ अवसर दिन चाहे भिक्टोरिया। ओके, थ्याङ्क यू सो मच हाम्रो दाजु सनम साथसाथै उहाँको टिमलाई सबैजनालाई हृदयबाट धन्यवाद दिन चाहन्छु। हामीलाई गहिरो आराधनामा तपाईँले डोराउनु भयो। तपाईँको आराधनाको माध्यमद्वारा साँच्चै नै हामीले परमेश्वरको उपस्थितिलाई थाहा गरेको छौँ अनि हाम्रो जीवनमा चङ्गाईहरू अनि छुटकाराहरू आजको आराधनामा परमेश्वरले दिनुभएको छ। थ्याङ्क यू सो मच हाम्रो आराधना टिमलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। र अबको समय म सेवालाई अघि बढाउन चाहन्छु र यो समय म स्वागतको क्रममा जोड्न चाहन्छु। र आज हाम्रो सङ्गतिमा धेरैजना नयाँ व्यक्तिहरू आउनुभएको छ जस्तो लागिरहेको छ मलाई। त्योभन्दा अगाडि चाहिँ आजको हाम्रो वक्ता जो हाम्रो बिचमा हुनुहुन्छ पास्टर एडविन को हुनुहुन्छ। I want to welcome Pastor for our Zoom fellowship, Pastor Edwin Ko and Caroline. It's okay. आजको वक्ता हुनुहुन्छ उहाँ र उहाँलाई हामी स्वागत गर्नेछौँ। हामी सबैजनाले हामी ताली बजाएर उहाँलाई उहाँको वाइफ अनि उहाँको सबैजनाले स्वागत गर्नेछौँ। जेमुसी एभ्रिवान। जेमुसी। र हाम्रो आजको आराधनामा हामीलाई डोराउनु हुने हाम्रो सनम दाइ साथसाथै नयाँ अनुहारहरू मैले आज उहाँहरू एकदमै नयाँ देखिरहेको छु। र यदि मिल्छ भने उहाँहरूले म्युट अन गरेर उहाँको परिचय गराइदिनु भयो भने एकदमै बेटर हुन्थ्यो हाम्रो सनम दाइले। हुन्छ, सबैजनालाई यीशु ख्रीष्टको नाउँमा जय मसीह। मेरो नाम चाहिँ सृष्टि राई हो अनि हजुरहरू सबैजनालाई यहाँ भेट्न पाएकोमा एकदमै खुसी छु। फेरि पनि सबैजनालाई जय मसीह। यीशुको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ ज्योति राई अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएको निम्ति। सबैलाई जय मसीह। मेरो नाम चाहिँ करुणा तामाङ हो अनि त्यही हो। माई नेम इज करुणा तामाङ फ्रम नेपाल। Alright. Hi. Hi. My name is Caroline. Yeah, I'm from Malaysia. My name you can call me, if Caroline is too long, then you can call me Ko. K-O-H, Ko. Oh, Carol. Ko. Okay. All right. So very happy to see you all, to see all the girls. I think Ganga also. All right, good to see all of you. Just to encourage you all, because I love the praise and worship that you all have. Thank you. Yeah. Thank so you. yeah. So is that Rika? Is that Rika? No. Okay. What? Is that Rika? No. Okay. No, never mind. Just want to encourage you all because time is short. Encourage you all to continue to give thanks, like what you sing the song. Give thanks with a grateful heart. Okay, so continue to give thanks to the Lord for all that He had done for us, for all He had done for us on the cross. Yeah. So sometimes we, especially at this time, in this COVID times, sometimes we can be very angry with God. I don't know you understand. Sometimes we can be very angry with God, or you want to stay away from God. But especially this time, come closer to God. Yeah, come closer to God. Okay. So and continue to give thanks. Yeah. So Thank you. Yeah. You can tell. Thank you for tell your friends. encouragement words. We really appreciate it. All Thank you right. so Wow, much. so good in English. Okay. Nice Yeah, talking good to with see you. Yeah, nice talking See to you you soon. too. Yes. You both are welcome here in Nepal. Wow. We will. One day we will. Okay, that's the time to Edwin. Yeah. Okay, back to Aradhana TV. Okay, thank you so much, Pastor. र म सेवालाई पुनः अघि बढाउन चाहन्छु र हाम्रो बिचमा सम्भवतः अरू नयाँ अनुहारहरू चाहिँ
आउनु भएको छैन होला एनिवे सबैजनालाई हामी एकमुष्टमा ताली बजाएर हामी एकअर्कालाई स्वागत गर्नेछौँ है त हुन्छ र विशेष गरी आजको संगतिको हामी मुख्य भाग हामी आराधनालाई सिद्ध्याएर फेरि हामी नेक्स्ट हामी वचनको टाइममा आएका छौँ र अब हामी वचन सुन्नेछौँ र आजको वचन हाम्रो आदरणीय पास्टर एडविनले बोल्नुहुनेछ भने ट्रान्सलेटको लागि हाम्रो पास्टर सतीश थापा हुनुहुन्छ नेपालबाट र यो समय चाहिँ हाम्रो आदरणीय पास्टर सतीश थापा प्लस हाम्रो एडविन पौलाई दिन चाहन्छु हाम्रो पास्टर सतीशले उहाँलाई सहायता गर्नुहुनेछ ओके धेरै धन्यवाद सबैलाई जय मसीह पास्टर एडविन it's your time now. You can take your time and preach the word of God, and I'm going to help you in translating. Okay. So all right. Good. All right. Okay. We pray. And Yes. Let the Lord take over. Okay. हुन्छ हामी प्रार्थना गरौँ अनि प्रभुको कामलाई हामी हेरौँ. Heavenly Father, Lord Jesus, we come to you this evening. स्वर्गीय पिता अनि प्रभु यीशु ख्रीष्ट हामी तपाईको नजिकमा आउँदैछौँ यो बेलुकीको समय. With no agenda of our own, but want to receive. हाम्रो आफ्नै के हाम्रो कुनै भित्री कुनै प्रकारको एउटा केही चासो छैन तर तपाईलाई हामी चाहन्छौँ. We want to receive your word. We want to receive your instructions. We want to receive your life into us. तपाईको वचन चाहन्छौँ, तपाईको मार्ग निर्देशन चाहन्छौँ, तपाईलाई हामी चाहन्छौँ. Help us, O God, this evening. We give you all the glory. In Jesus' name we pray. Amen. अनि यो बेलुकी हामीलाई सहायता गर्नुहोस् प्रभु ताकि हामी सारा महिमा तपाईँ प्रभुलाई हामी दिँदछौँ येशू प्रभुको नाममा. Pastor Satish, are you in Nepal or Malaysia? Yeah, I'm in Nepal. Okay. So we pray the word won't get lost in Bangladesh or India. Yes. Okay. Sorry. All right. Praise the Lord. Okay. Just now, the ladies, they sang a song. There's a word in it called Maranatha. Right? अनि भर्खरै जुन प्रशंसामा दिदी बहिनी दाजुभाइले गाउनुभयो मारानाथा भन्ने शब्दको बारेमा. In fact, the title of the sermon that I want to share today is called Maranatha. अनि जुन गीतको बारेमा मैले भन्दै छु त्यसको चाहिँ विषय नै मारानाथा भन्ने छ. You know, it should be the cry, it should be the prayer of all of us that behold the beauty of Jesus. It is our prayer, you know, for Jesus to come quickly. अनि यो चाहिँ हाम्रो प्रार्थना हो, यो चाहिँ हाम्रो चाहना हो कि हामीले प्रार्थना गरेर अनि प्रभु येशूलाई हाम्रो जीवनमा तुरुन्तै आउनु भएको हाम्रो चाहना भन्ने चाहिँ अर्थ पनि लाग्दछ. Yeah, I'm so glad to have this honor to share this word to you. अनि यो शब्दको बारेमा भन्न पाउँदा मलाई एकदम आदरणीय महसुस गर्दैछु. My wife and I have been blessed by this revelation, by knowing Jesus even more. अनि म र मेरो श्रीमती चाहिँ येशू ख्रीष्टको बारेमा अझै धेरै जान्न पाउँदा धेरै आशीषित भएका छौं. Now, why do we pray Maranatha? Why do we pray for Jesus to come quickly? It's not because the world is bad or things are going bad in the world. अनि हामीले किन मारानाथा भनेर भन्छ अथवा हामीले किन प्रभु तपाईं मेरो जीवनमा छिट्टो आउनुस् भनेर किन भन्छौं के यो संसार गलत भएको कारणले नराम्रो भएको कारणले गर्दाखेरि हो. But we all yearn to be with the one that can satisfy us totally. अनि हामी चाहिँ जोसँग छौं जसले हामीलाई पूर्ण सन्तुष्टिमा लान सक्नुहुन्छ त्यो कारणले हो. Amen. So, Amen. You know that we will start with this. You know that Jesus, you know, when he was on the earth, he was known with many titles. अनि जब उहाँ यस संसारमा हुनुहुन्थ्यो उहाँ धेरैसँग परिचित हुनुहुन्थ्यो. Yeah, in fact, there are three main titles that he often refers to himself. अनि मुख्य गरेर चाहिँ तीनटा विषयहरू छ जुनको बारेमा प्रभु येशूले आफैले बताउनु भएको कुराहरू छ.
We all know that he is called the Son of God. मलाई थाहा छ कि उहाँ आफैलाई परमेश्वरको पुत्र भन्न रुचाउनुहुन्थ्यो। We also know that he is called the Messiah. अनि उहाँ मसीह भनेर पनि कहलिनु भयो, चिनिनु भयो। Okay, and the third one, which is the most important, he is called the Son of Man. अनि अर्को तेस्रो कुरा भनेर पनि कहलाउनु भयो। Okay. And today, I pray that you will see Jesus in all his glory. अनि म प्रार्थना गर्दछु कि तपाईले येशू ख्रीष्टलाई उहाँको पूर्ण महिमामा देख्नुहुनेछ। You will understand that he is the one that comes on the clouds. अनि तपाईले यो बुझ्नुहुनेछ कि उहाँ मात्रै हुनुहुन्छ जो हाम्रो बीचमा हुनुहुन्छ। He may be born in human flesh, but in his human flesh, he's not like us. उहाँ शरीरमा जन्मिनु भएको मानिसको रूप धारण गरेर तर उहाँ मानिस नै भएर चाहिँ जिउनु भएन। All right, he's not like us. Why? Because we were born into sin, whereas Jesus was born of the Holy Spirit, right, through the Virgin Mary. अनि हामी चाहिँ पापमा जन्म्यौं तर प्रभु येशू चाहिँ पवित्र आत्माद्वारा मरियम हैन जो उहाँकी आमा हुनुहुन्थ्यो उहाँको एउटा कन्या गर्भबाट उहाँ जन्मिनु भयो। He was born as the second Adam. अनि उहाँ चाहिँ दोस्रो आदम भएर जन्मिनु भयो। He is not someone that is to be filled with the presence of God. Sorry? He's not a human being that has to be filled with God's presence. अनि उहाँ चाहिँ मानिस जस्तो हुनु नथ्यो कि उहाँलाई केही कुराले भरिनु पर्थ्यो अथवा पवित्र आत्माले भरिनु पर्थ्यो कि परमेश्वरको उपस्थितिमा जानका लागि उहाँ त्यस्तो हुनु नथ्यो। Jesus is God in human flesh. अनि प्रभु येशू चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो तर मानिसको रूपमा। All right. So today I want to focus on just maybe two titles that he has. One is Messiah and the other one is Son of Man. अनि म चाहिँ आज तपाईहरुको बीचमा विशेष गरेर दुईटा विषयमा म बोल्ने छु। एउटा चाहिँ मसीहको बारेमा र एउटा चाहिँ मानिसको पुत्रको बारेमा। You see in the book of Luke chapter 7 verse 18 to 23. Book of Luke, okay. लुकाको पुस्तक हामी हेरौं chapter 7 verse 18 to 23. 7 अध्यायको 17 through 23. Okay. Yeah. All right. So right here you see that John the Baptist, he asked his disciples, okay, he asked his disciples to go to Jesus and ask Jesus, are you the Messiah or should we be expecting someone else? अनि यहाँनिर हामी लुका 7 अध्यायको 18 बाट हामी यूहन्नाले आफ्नो चेलाहरूलाई प्रभु येशू कहाँ सोध्न पठाएका हामी पाउँदछौं र उसले यूहन्नाले चाहिँ यसरी सोधी पठाउँदछ कि तपाई नै आउनेवाला मसीहा हुनुहुन्छ कि हामी अरु कसैको प्रतीक्षा गरौं भनेर। So you see the title Messiah is the same as the title the Christ, the Son of the Living God, right? अनि मसीह चाहिँ उहाँ त्यही हुनुहुन्थ्यो कि जो चाहिँ परमेश्वरको पुत्र भनेर कहलिनु भएको थियो। Now what does Messiah mean? अनि मसीहको अर्थ के हो त? To Israel, to a Jew, a Messiah means a deliverer of Israel and the Jews only. अनि मसीहको अर्थ चाहिँ इजरायलीहरूलाई र यहुदीहरूको लागि चाहिँ मसीह भनेको चाहिँ उनीहरूको लागि मात्रै उद्धारकर्ता हो भनेर बुझ्दथे उनीहरूले। You see, if the Messiah comes, if the Messiah comes for the Messiah to an Israeli, to a Jew, it will be the deliverer of Israel, not everybody else, only Israel. जब उनीहरूको सोचाइ इजरायलीहरूको सोचाइ चाहिँ जब मसीह आउनु हुनेछ उहाँले इजरायलीहरू र
यहुदीहरूलाई मात्र छुटकारा गर्नुहुनेछ सबैको लागि चाहिँ हुने छैन भनेर उनीहरूले सोच्दथे because Israel in the time of John the Baptist they were under Roman rule. अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नाको समयमा इजरायल चाहिँ रोम राज्यको अधीनमा थियो. So for the life of Israel, they have always been under another power, another country, another conqueror. अनि इजरायलीहरूको इतिहास हामीले हेर्दाखेरि चाहिँ जहिले पनि उनीहरू चाहिँ अरू राज्यको अरू राजाको अधीनमा बसेको उनीहरूको दासत्वमा बसेको हामी पाउँदछौं. Okay, so when John the Baptist asked the disciples, go to Jesus, ask him, are you the Messiah? Are you the one, or is there another one that we should expect? अनि जब यूहन्नाले चाहिँ आफ्नो चेलाहरूलाई येशू कहाँ पठाउँदछ र सोध्न लाउँदछ कि के तपाई नै प्रतिज्ञा गरिएको मसीहा हुनुहुन्छ अथवा हामी अरू कसैको इन्तजार गरौं पर्खौं भनेर चाहिँ सोध्न पठाउँछ. Okay, let's see what Jesus replied in verse 21 to 23. अनि येशू प्रभुले के भन्नुहुन्छ त्यो हामी 21 पदबाट हामी हेरौं 23 पदसम्म. You know, Jesus right here, he told the disciples, tell John that the blind can see, the afflicted have been set free, those that are sick have been healed, right? The poor have the gospel preached to them, the dead are raised. Miracles, the ministry of Jesus have many miracles, but you see in verse 23, it says, blessed is he who is not offended because of me. अनि यहाँनिर हामी 21 पदबाट हेर्दै गयो भनेदेखि चाहिँ पाउँदछौं येशू प्रभुले उत्तर दिनु भएको छ र विशेष गरेर चाहिँ यहाँ 22 पदबाट यसरी लेखेको छ जाओ र जे जति तिमीले देख्यौ र सुन्यौ गएर यूहन्नालाई भनिदेऊ अर्थात् अन्धाहरूले दृष्टि पाउँछन् लंगडाहरूले हिँड्छन् कुष्ठरोगीहरू निको हुन्छन् बहिराहरू सुन्छन् मृतकहरू जीवित भई उठ्छन् गरिबहरूलाई सुसमाचार सुनाइन्छ त्यो धन्य हो जसले ममा बाधाको कारण पाउँदैन भनेर भन्नुहुन्छ. Isn't it strange? You know, after in verse 21, 23, you see that Jesus said he heals, he set the people free, the blind can see, the deaf can hear, the dead can rise again. But then in verse 23, he tells them to tell John, don't be offended because of me. Why? अनि यो साँच्चै नै के आश्चर्य प्रभु येशूले जुन प्रकारले उत्तर दिनु भएको छ त्यो आश्चर्यपूर्ण छैन र हैन उहाँले यस्तो भनेर पठाउनुहुन्छ कि अन्धाहरूले दृष्टि पाउँछन् लंगडाहरू हिँड्छन् कुष्ठरोगीहरू निको हुन्छन् हैन बहिराहरू सुन्छन् र मृतकहरू जीवित भई उठ्छन् अनि फेरि अर्को पनि भन्नुहुन्छ कि त्यो धन्यको जसले मबाट बाधाको कारण पाउँदैन यो भनेर चाहिँ यूहन्नालाई भनिदिनु भनेर चाहिँ येशू ख्रीष्टले पठाउनुहुन्छ. Okay, now you see, you know where John the Baptist is right now in this story. अनि यो कथामा चाहिँ तपाईले यूहन्ना बप्तिस्मा दिने यूहन्ना को हो बुझ्दै हुनुहुन्छ नि. Pastor Satish, where was John the Baptist in this story? He's in the jail. Correct. Correct. Okay. Yeah. He's in jail. Yeah. Okay. Yeah. Now we want to find out why in the Bible Jesus tells his disciples, don't let people know that he is the Messiah. Why? अनि यहाँनिर प्रभु येशू ख्रीष्टले म नै मसीहा हुँ भनेर अरु कसैलाई पनि नभन् भनेर किन भन्नुहुन्छ त? Do you know that Messiah, the title Messiah, is used less than the title Son of Man? अनि मसीहा भन्ने शब्द छ त्यसलाई चाहिँ कम प्रयोग गरिएको छ अनि तर मानिसको पुत्र भन्ने शब्दलाई चाहिँ बढी मात्रामा प्रयोग गरिएको छ त्यो हामीलाई थाहा छ है. In fact, Jesus used the title Son of God 25 times, Messiah 49 times, Son of Man is 78 times. Okay, I think you have to repeat this number. Okay. All right. Son of God 25. Okay. मानिसको पुत्र भनेर चाहिँ 25 चोटी भनिएको छ बाइबलमा भने
Messiah 49. मसीह भन्ने चाहिँ अझ बढी है 49 चोटि भनिएको छ बाइबलमा. But Son of Man is 78. अनि तर मानिसको पुत्र भन्ने शब्दलाई चाहिँ 78 चोटि बोलिएको छ अथवा लेखिएको छ. Okay, so why did John the Baptist ask Jesus, are you the Messiah? It is because you go back to Isaiah 61 verse 1 in the prophecies of in the messianic prophecies. अनि किन यहाँनिर यूहन्नाले चाहिँ त्यो सोध्न पठाएको कि तपाई मसीह हो कि होइन भनेर हैन यो कुराहरु हामीले थाहा पाउनलाई चाहिँ हामी यसाया 61 अध्यायलाई हामीले हेर्यो भनेदेखि चाहिँ त्यहाँनिर के लेखेको छ भने You see, it says in verse 1, the Spirit of the Lord is on me, because the Lord has anointed me to proclaim good news to the poor. He has sent me to bind up the brokenhearted. But the last two lines, to proclaim freedom for the captives and release from darkness for the prisoners. Okay, Pastor Satish, back to you. अनि हामीले यसाया 61 अध्यायलाई हामीले हेर्यो भनेदेखि चाहिँ त्यहाँनिर लेखेको छ परम प्रभु परमेश्वरका आत्मा ममाथि हुनुहुन्छ किनभने गरिबहरुलाई सुसमाचार सुनाउन का निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ मन भाँचेकाहरुको हृदयलाई बाँध्न कैदमा परेकाहरुलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरुलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ यो कुरा लेखिएको छ. You see why Jesus didn't let the disciples, didn't want people to know that he is Messiah, because he is not Messiah just to the Jews and to Israel. यहाँनिर अब हामीले बुझ्यौ हेर्नुस् है कि उहाँ प्रभु येशूले आफूलाई किन मसीह भनेर मात्र उहाँले किन बोल्नु भएन भन्दाखेरि चाहिँ उहाँ यहुदीहरुको लागि र इजरायलीहरुको लागि मात्रै आउनु भएको थिएन उहाँ सारा संसारको निम्ति भनेर आउनु भएको थियो. यो पद पढेपछि हामी बुझ्दछौं त्यसै कारणले गर्दाखेरि उहाँले त्यो कुरालाई धेरै प्रयोगमा ल्याउनु भएन तर मानिसको पुत्रलाई मसीह भनेर धेरै प्रयोग गर्नु भएन तर मानिसको पुत्र संसारको निम्ति भनेर चाहिँ उहाँले प्रयोगमा लिएर आउनु भयो. Because John the Baptist and all of Israel are looking for their Messiah that will set them free from their political enemies. अनि यूहन्ना लगायत इजरायल पुरै राज्यले नै यस्तो मसीहलाई खोजिरहेको थियो जसले चाहिँ इजरायलको राजनीतिक एउटा स्थितिबाट नै बाहिर निकाल्ने छ अनि एकदम स्वतन्त्र बनाउने छ भनेर उनीहरुको सोचाइमा थियो. And why Jesus don't want to be called the Son of God so much compared to Son of Man? अनि किन परमेश्वर चाहिँ प्रभु येशू चाहिँ मानिसको पुत्र भनेर कहलिनु भन्दा बढी परमेश्वरको पुत्र भनेर पनि उहाँ कहलिन चाहनु भएन भने Do you know that in those times and even today some people in power, in politics, royalty, sometimes they think that they are also the sons of God. अनि तपाईहरुलाई थाहा छ अहिले पनि धेरै हैन त्यस्तो मानिसहरु जो पावरमा हुन्छ जो एउटा शक्तिमा हुन्छ अनि जो चाहिँ एउटा भनौं न राजकीय घरानाबाट हुन्छ उनीहरुले चाहिँ आफूलाई हैन ओ म त परमेश्वरको सन्तान अथवा म त ठूलो व्यक्तिको मान्छे भनेर उनीहरुले चाहिँ सोच्छ आफूलाई. And that's why Jesus told John the Baptist, don't be offended because of me. I am not your political deliverer. I am not like the sons of God, like Caesar. I am not the man that you are looking for. अनि येशू प्रभुले त्यसै कारणले भन्नु भएको हो कि मबाट तिमीहरुलाई बाधाको कारण नहोस् किनभने हेर म चाहिँ यो राजनीतिक उसको लागि पनि आएको हैन म मानिसको परमेश्वरको पुत्र भनेर कहलिनको लागि पनि म आएको हैन म चाहिँ तिमीहरुले सोचेको भन्दा म अलि छुट्टै किसिमले छुट्टै मेरो विचारले म आएको हुँ उहाँले चाहिँ त्यो बताउँदै हुनुहुन्थ्यो. Jesus didn't want himself to be seen or to be recognized just like any human being on earth. येशू प्रभु चाहिँ अरु यस संसारका अरु मानिसहरु जस्तो आफूलाई एकदम पहिचान बनाउन आफ्नो पहिचान देखाउन उहाँ आउनु भएको थिएन.
And Jesus didn't come just for Israel and for the Jews only. अनि येशू प्रभु इजरायलको लागि मात्रै र यहुदीहरूको लागि मात्रै पनि आउनु भएको थिएन. That's why he didn't want the people to know that he is the Messiah. अनि त्यसै कारणले गर्दाखेरि त्यो समयमा प्रभु येशूले म मसीह हुँ भनेर मात्र उहाँले बताउने कोसिस गर्नु भएन. Do you understand so far? तपाईहरुले बुझ्दै हुनुहुन्छ अहिलेसम्म मैले बोलेको कुराहरु? Very good. Okay, so all right, so Jesus wants everyone to see that he is unlike anyone else on earth. अनि येशू प्रभुले चाहिँ यस संसारमा भएका अरु भन्दा म चाहिँ भिन्न म फरक हो भनेर उहाँले देखाउँदै हुनुहुन्थ्यो. He is not just a political deliverer. He is not just like any royalty on earth. अनि उहाँ चाहिँ त्यो यस संसारको राजनीतिक गर्ने व्यक्तिहरु जस्तो अथवा कुनै राजकीय घरानाको व्यक्ति हुँ भनेर उहाँले त्यो देखाउन आउनु भएको थिएन. He did not come just for Israel. अनि उहाँ चाहिँ इजरायलको लागि मात्रै आउनु भएको थिएन. Even though Israel is a very important nation in God's heart. अनि यो कुरा सत्य हो कि परमेश्वरको हृदयमा इजरायल चाहिँ एकदमै मुख्य कुरा अथवा इजरायल चाहिँ महत्त्वपूर्ण कुरा थियो. In John 3:16 it says for God so loved the world, everyone. अनि हामी यूहन्ना 3:16 मा हेर्यो भने त्यहाँ लेखेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको अर्थ चाहिँ सबैलाई भन्न खोजेको हो. Not just Israel, but everyone that calls on him, anyone that believes in Jesus will be saved. मात्र इजरायल होइन तर जो जसले उहाँको नामलाई पुकार्दछ अथवा प्रभु भनेर स्वीकार गर्दछ उनीहरू सबैको निम्ति नै उहाँ आउनु भएको हो. Amen. Amen. So that's why Jesus said, don't be offended to John the Baptist. अनि त्यसै कारणले गर्दाखेरि येशू प्रभुले बप्तिस्मा दिने यूहन्नालाई भन्दै हुनुहुन्थ्यो कि मेरो कारण तिमीलाई चाहिँ बाधा नपरोस्. Because sometimes the timing, the ways, the method of God is different from what we expect. अनि किनभने हामीले जे सोचेको हुन्छौं कतिपय कुराहरु चाहिँ हाम्रो सोचाइ हाम्रो विचारबाट एकदमै बाहिर भिन्न हुन्छ परमेश्वरको कुराहरु. And if you have been a Christian for a while now, you will understand that waiting time is very popular with God. Precious. And if you are new believer, if you have been a believer for a long time, for a while now. Okay. यदि तपाई धेरै समयसम्म प्रभुलाई चिनेको व्यक्ति हुनुहुन्छ भने तपाईलाई यो थाहा हुनु पर्दछ कि परमेश्वरमा पर्खिनु पर्दछ. परमेश्वरले पर्खेको चाहनुहुन्छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ. And I believe especially in like Nepal, sometimes you want to be a Christian is hard. It's challenging. अनि मलाई थाहा छ कि नेपाल जस्तो ठाउँमा विश्वास गर्नु भनेको चाहिँ एकदमै चुनौतीपूर्ण कुरा पनि हो. Yeah, you know that in China now, those that are 18 years old and below, they cannot go into any other religion. 18 वर्षभन्दा मुनिका व्यक्तिहरू कुनै धर्ममा जान पाउँदैनन्. Okay, and pastors and foreign preachers cannot enter the country. अनि त्यो देशमा चाइनामा प्रचारकहरू पास्टरहरू प्रवेश पनि गर्न पाउँदैन. So sometimes you see, Christians tend to face a lot of challenges in life. अनि त्यसै कारण चाहिँ तपाईलाई थाहा छ कि एउटा विश्वासी जीवन भनेको चाहिँ चुनौतीले भरेको अनि सतावटहरू खेप्नु पर्ने जीवन पनि हुन्छ. Just like Pastor BJ, he came to Malaysia 2 years ago. अनि पास्टर विजयको जस्तो पनि हुन सक्छ उहाँ चाहिँ 2 वर्ष अगाडि मलेसिया आउनुभयो. Since March of last year, I have not seen him. अनि गएको वर्ष मार्च भन्दा
अगाडि मैले उहाँलाई भेटेको थिएन, उहाँलाई भेटेको थिएन। He is in his factory working every single day, cannot come out. उहाँ चाहिँ आफ्नो कम्पनीमा एकदमै काम गर्दै हुनुहुन्थ्यो अनि के अरे काम गर्नुहुन्छ अनि कहिले पनि आउनु पाउनु भएको छैन बाहिर। He came to Malaysia. He wanted to start a Nepali work. अनि उहाँ चाहिँ मलेसिया आउनुभयो ताकि नेपाली संगति चाहिँ सुरु गर्न सकौं भनेर। But God locked him up in his hostel. अनि तर परमेश्वरले उहाँलाई चाहिँ त्यहाँनिर बन्दै गरेर जस्तो राख्नु भएको छ। For 18 months, many of these brothers cannot come out except to go to work. अनि कोही पनि दाजुभाइहरू हैन अथवा दिदीबहिनीहरू काममा जाने बाहेक उहाँ कहाँ कहिले पनि आएन अथवा उहाँको कुरामा सहमतिमा आएन। You know, and you know, so it's sometimes when God allows things to happen, we don't understand. त्यसैकारण चाहिँ हामीले हेर्नुस् है कहिलेकाहीँ चाहिँ हाम्रो यस्तो हुँदैछ कि जुन कुराहरू परमेश्वरले गर्न दिनुहुन्छ त्यो कुराहरूलाई हामीले बुझ्नै सक्दैनौँ। So sometimes there's a lot of delay. अनि कहिलेकाहीँ चाहिँ एकदमै ढिलो भएको जस्तो पनि हामीलाई महसुस हुन्छ। And when you wait on God, it feels like the delay is very long. अनि तपाईँ परमेश्वरमा पर्खिराख्नु भएको हुन्छ अनि त्यो ढिलो चाहिँ ढिलो हैन अझै ढिलो महसुस पनि भइराखेको हुन सक्छ। And if your life is half in the world and half in Jesus, you will face disappointments. अनि यदि त्यो समयमा तपाईको जीवन आदि चाहिँ प्रभुमा छ आदि चाहिँ संसारमा छ भने यस्तो खालको परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। You know, for many Christians, they think that God will make them very blessed, very rich. अनि धेरै जनाले सोच्दछ कि ओहो ईसाई भइसकेपछि त यसोमा आएपछि त एकदमै धनी हुन्छ, धेरै आशीषित हुन्छ भनेर सोच्ने गर्दछ। When they realize God is not their servant, they get disappointed. अनि जब उनीहरूले यो बुझ्दछ कि परमेश्वर चाहिँ हाम्रो नोकर होइन रहेछ भनेर जब बुझ्दछ, हामीले भनेको जस्तो काम गर्नु हुन्न रहेछ भनेर जब बुझ्दछ अनि उनीहरू एकदम निराश भएर जान्छन्। God will bless you. God will take care of you. Definitely, God will always be faithful to you. परमेश्वर तपाईको निम्ति काम गर्नुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। But Jesus is not your servant. अनि तर उहाँ यसको अर्थ यो होइन कि उहाँ चाहिँ तपाईको नोकर अथवा दास हुनुहुन्छ भन्ने चाहिँ होइन, फेरि उहाँको समयमा उहाँले काम गर्नुहुन्छ। And remember that Jesus is still God. प्रभु येशू परमेश्वर नै हुनुहुन्छ। So every time when we face disappointments, what do you do? जब तपाईको समय तपाईको जीवनमा तपाईले जब निराशाजनक परिस्थिति भएर सामना गर्नुपर्ने हुन्छ तपाईले के सोच्नुहुन्छ अथवा तपाईले के गर्नुहुन्छ? Yeah, John the Baptist, he eventually lost his head, right? His cousin didn't save him. अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई पनि जेलमा हालिएको छ हैन, उलाई कुटिएको छ, उसको आफ्नै भतिजहरूले आफ्नैले पनि उलाई बचाउन सकेको छैन। But there will come one day that Jesus will come back as the real Messiah. अनि उसको आशा चाहिँ के छ भन्दाखेरि चाहिँ साँच्चै नै मसीहा आउनु हुनेछ एक दिन अनि हामीलाई छुटाउनु हुनेछ, हामीलाई बचाउनु हुनेछ, उसको आशा छ। Not in the first coming, but in the second coming, Jesus will come back and every enemy of God, every enemy of yours will be placed under our feet. Amen. अनि आमेन। साँच्चै नै अब त्यो पहिलो उसमा होइन, अब जब येशू हाम्रो आशा चाहिँ के छ अब चाहिँ भन्दाखेरि चाहिँ जब येशू दोस्रो पटक आउनु हुनेछ उहाँले शैतानलाई हराउनु हुनेछ अनि हाम्रो शत्रुहरूलाई हाम्रो खुट्टा मुनि पार्नु हुनेछ। आमेन। Amen. So when you face discouragement or when you face you don't have enough to survive, what do? You need to take your faith and seek the face of God. अनि जब तपाईले निराशाजनक परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ अनि त्यो बेलामा तपाईले के गर्ने त भन्दाखेरि चाहिँ आफूसँग विश्वासलाई अझै जगाउने अनि त्यसको सामना गर्ने कोसिस गर्नुपर्दछ। Because the Bible says when you call upon God, he will answer you. किनभने बाइबलमा लेखेको छ यदि तिमीले परमप्रभुलाई पुकार्यो भने उहाँले तिमीलाई उत्तर दिनुहुनेछ। Now,
you see, we have settled Messiah, and now we have settled the Son of God. अनि अब हामीले मसीह र परमेश्वरको पुत्रको बारेमा हामीले बुझिएका छौं. I want to bring you to another portion of scripture for you to see why Jesus has to be called the Son of Man. अनि म केही पदहरूलाई फेरि म लिएर आउने कोसिस गर्नेछु र उहाँ चाहिँ परमेश्वरको पुत्र सन अफ म्यान, राइट? Yeah, Son of Man. मानिसको पुत्र. अब केही म खण्डहरूलाई पढ्नेछु जोबाट चाहिँ परमेश्वरको मानिसको पुत्र कहलिनु भयो भन्ने कुराहरुको बारेमा म बताउनेछु. In Matthew 26 verse 62 to 65. मत्ती 6 अध्यायको 62 verse 62, right? Yeah, 62 to 65. अनि 62 बाट 65 सम्म हामी हेरौं. Yes. Have you been in Malaysia before? Yeah. 3 times. You called me boss. Yeah. No. In Malaysia, everyone is boss. Okay. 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 All right. So in Matthew, in this scripture, Jesus was being questioned by the high priest. Sorry, Pastor, but I forgot the chapter. Which chapter is it? 26, 62 to 65. Oh, chapter 26? 62. मत्तीको 26 अध्यायमा है, मत्तीको 26 अध्यायको हामी 62 बाट हेर्यो भने 62 to 65. 62 देखि 65 सम्म. You want me to read? Can? Yes. Yeah. 62 बाट है 65 सम्म मैले पढ्दै छु. मत्ती 26 अध्यायको. यहाँले चाहिँ तब प्रधान पुजारीले उठेर उहाँलाई भने, के त केही जवाब दिदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? तर येशू चुप रहनु भयो. प्रधान पुजारीले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के त परमेश्वरको पुत्र ख्रीष्ट होस्? येशूले तिनलाई भन्नुभयो, तपाईले नै भनिहाल्नुभयो, तापनि म तपाईहरूलाई भन्दछु, अब उपरान्त तपाईहरुले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नु हुनेछ. तब प्रधान पुजारीले आफ्नो वस्त्र च्याते र भने, यसले त ईश्वर निन्दा बोल्यो. हामीलाई अब अरु साक्षीहरुको के दरकार पर्यो र? तपाईहरुले अहिले यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नु भयो भनेर चाहिँ भनेको छ. Okay. All right. So the high priest asked Jesus, questioned Jesus, I put you under an oath by the living God. Tell us if you are the Christ, okay? If you are the Messiah, and if you are the Son of God. Why did the high priest question Jesus like this? अनि यहाँनिर हामीले पाउँदछौं कि प्रधान पुजारीले प्रभु येशूलाई सोधिराखेका छन् कि के त नै मसीहा होस् भनेर चाहिँ त नै ख्रीष्ट होस्, परमेश्वरको पुत्र होस् भनेर चाहिँ सोधिएको हामी पाउँदछौं. Yeah, because as a Messiah and as the Son of God, okay, Jesus will fall into the hands of the Romans of Caesar. अनि किनभने यहाँनिर चाहिँ जो मसीहा आउनुहुनेछ त्यो मसीहाको हातमा चाहिँ रोमीको राज्य उहाँले चलाउनु हुनेछ र त्यहाँको राजनीतिक परिस्थितिलाई पनि उहाँले चलाउनु हुनेछ भन्ने चाहिँ उनीहरुको सोचाइ थियो. But remember this in verse 64, Jesus said, it is as you say. Jesus agreed that he is the Messiah, he is the Son of God, but he tells the high priest, you have forgotten one more title, that he is, that Jesus is also the Son of Man, and the Son of Man that is sitting at the right hand of power, coming on the clouds of heaven. अनि यहाँनिर येशू प्रभुले 64 पदमा हामीले उत्तर हेर्यो भनेदेखि चाहिँ उहाँले भन्नुहुन्छ कि हो, तपाईहरुले भन्नुभएको जस्तै म मसीहा हुँ र म मानिसको पुत्र पनि हुँ र तपाईहरुले चाहिँ यो मानिसको पुत्रलाई चाहिँ सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नु हुनेछ, यो कुरा पनि भन्नुहुन्छ. This statement is very important because this will bring us back to Daniel chapter 7. Don't have to read now. Okay, in Daniel chapter go ahead.
यो भनाइलाई चाहिँ हामीले बिर्सिनु हुँदैन है, किनभने यो भनाइले चाहिँ हामीलाई फेरि दानियल 7 अध्यायमा जानको लागि एउटा भनौँ न त्यहाँको पनि सम्झना गराउँदछ। All right. Okay. So in Daniel chapter 7, it talks about Yahweh, the Ancient of Days, sitting on the throne of fire, and there's a river of fire that's flowing all around him. अनि दानियल 7 अध्यायमा हामीले हेर्यो भनेदेखि चाहिँ त्यहाँ यहोवा परमप्रभु परमेश्वर जो आफ्नो सिंहासनमा बस्नु भएको छ र उहाँको सिंहासनबाट जीवनको नदी बगिएको छ भनेर लेखिएको छ। If you're keeping notes, in Daniel chapter 7 verse 9 to 10, you will see that the Son of Man coming on the clouds, coming to the Ancient of Days, to receive all the authority that Yahweh, that the Ancient of Days would give to him. अनि हामीले त्यो दानियलको 7 अध्यायलाई हामीले राम्रोसँग पढ्यो भनेदेखि चाहिँ त्यहाँनिर हामी पाउँदछौँ कि त्यहाँ मसीह हैन अथवा त्यहाँ यहोवा आउनु हुनेछ र उहाँले चाहिँ त्यहाँ राज्य गर्नु हुनेछ भनेर चाहिँ त्यहाँ लेखेको हामी पाउँदछौँ र उहाँको हातमा त्यो राज्य दिइनेछ भनेको कुराहरू हामी पाउँदछौँ। If you read in the Bible, you see like when Moses met God, God came on the cloud. And when you see in the New Testament, when Jesus comes back, he's also coming on the clouds. अनि जब हामीले मोसाको एउटा घटनालाई हामीले हेर्यो भनेदेखि चाहिँ मोसालाई पनि परमेश्वरले बादलमाबाट भेट्नु भएको छ र हामीले फेरि यता नयाँ नियममा हामीले हेर्यो भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि बादलको सहरीमा आउनुहुन्छ भनेर पनि लेखेको छ। This will tell you why Jesus does not want to be known just as Messiah or just as the Son of God, because he is not just man, he is God in flesh, human flesh. अनि यहाँ यो कुराले चाहिँ हामीलाई यो देखाउँदछ कि येशू ख्रीष्टले आफैलाई मसीह अथवा मानिसको पुत्र भनेर मात्रै चिनाउनु भएन, तर यो कुराको पनि हामीलाई जानकारी दिँदछ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँ शरीरमा अथवा मानवीय एउटा शरीर धारण गरेर आउनु भएको भन्ने कुरालाई पनि हामीलाई बुझाउँदछ। So you see in Daniel 7, only the Son of Man, can come to the Ancient of Days, and the fire that's all around the throne of God does not destroy him. अनि हामीले दानियल 7 अध्यायलाई हेर्यो भने चाहिँ त्यहाँ चाहिँ मानिसको पुत्रहरू हैन त्यहाँनिर चाहिँ गएको अनि त्यहाँनिर चाहिँ first I forgot about the fire. You said fire? The throne. They will only Jesus, only the Son of Man can come to the Father, and the fire that is flowing around the throne will not burn him. Sorry. त्यहाँनिर चाहिँ हामी पाउँदछौँ दानियल 7 अध्यायमा कि मानिसको पुत्र हैन जुन त्यो आगोबाट भएर जानुहुन्छ त्यो आगोले उहाँलाई जलाउन सक्दैन अनि उहाँ चाहिँ परमेश्वर कहाँ जानुहुन्छ भनेर पनि त्यहाँ लेखेको छ। अनि यो चाहिँ परमेश्वर पनि हुनुहुन्छ भन्ने कुराको चाहिँ एउटा प्रमाण हो। And that's why coming on the clouds mean that Jesus is God, he's divine. अनि उहाँ बादलमा आउनुहुन्छ भन्नुको अर्थ चाहिँ येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, उहाँ अलौकिक हुनुहुन्छ भनेर पछि बुझाउँदछ। And when we are born again in Jesus. अनि हामी येशू ख्रीष्टमा पुनर्जन्म पाएका व्यक्तिहरू हौं। And because we are in Jesus, we can come to the Father without being killed. So I didn't get last part. Okay, all right. Because we are born again in Jesus, we can come to the Father, and the fire of God does not destroy us. येशू ख्रीष्टको कारणले गर्दाखेरि अब हामी पनि पिता कहाँ जान सक्छौं र जुन त्यो आगोले अघि मानिसको पुत्रलाई डढाउन सकेको थिएन दानियलको पुस्तकमा त्यस्तै अब हामीलाई पनि त्यो आगोले डढाउने छैन। आमेन। Amen. And because he is God, because Jesus is God, he is worthy to receive our worship. अनि किनभने अर्को कुरा चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो आराधनाको योग्य पनि हुनुहुन्छ। You see, all of us, all of you, when you come together in one place,
or let's in Zoom, it's not to get anything from God, but it's to worship the Lord. अनि जसै हामी यसरी जुमको माध्यमबाट अथवा हामी एक ठाउँमा जम्मा हुन्छौँ भनेदेखि चाहिँ त्यो हामी आफूले पाउनको लागि होइन तर परमेश्वरलाई दिनको लागि चाहिँ हो आराधना. Amen. Okay. Amen. And God's bigger plan, why Jesus didn't save John the Baptist, is a reminder to us that God has a bigger plan. अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई प्रभु येशूले किन बचाउनु भएन भन्दाखेरि चाहिँ उसको जीवनमा पनि परमेश्वरको ठूलो योजना थियो. In Daniel chapter 7 verse 27, he says that the Son of Man will give the kingdom into the hands of the people of the Most High. अनि दानियल 7 अध्यायको 27 पदमा हामीले हेर्यो भनेदेखि चाहिँ त्यहाँनिर लेखेको छ कि परमेश्वरले चाहिँ ठूलो उपहार हैन चाहिँ त्यो जित्नेहरूलाई अथवा परमेश्वरका छोरा छोरीहरूलाई त्यो दिनुहुनेछ भन्ने कुरा लेखेको हामी पाउँदछौं. Okay, there will come a time sooner than later when Jesus comes back, everything will be put into place. यो मात्रै ढिलो चाँडोको कुरा हो तर येशू ख्रीष्ट एक दिन निश्चय नै आउनुहुन्छ र सबै कुरालाई एकदमै मिलाउनु हुनेछ. आमेन. Amen. Okay. Yes. And in that time, man and God will be together as one. अनि त्यो दिन अथवा त्यो समयमा चाहिँ परमेश्वर अनि मानिस अनि हामी एक हुनेछौं अनि एक भएर हामी बस्नेछौं. So whatever we are facing now today, okay, is God has not placed you in the wrong place. जे जतिको अहिले हामीले सामना गरिराखेका छौं यसको अर्थ चाहिँ यो होइन कि परमेश्वरले हामीलाई गलत ठाउँमा राख्नु भएको छ भनेर होइन. हामीले त्यो सोच्नु हुँदैन. Okay, many of you are in Malaysia. धेरै जना तपाईहरु मध्ये मलेसियामा हुनुहुन्छ. We are sorry, sometimes Malaysians treat you very badly. अनि मलाई दुःख लाग्छ कहिलेकाहीँ तपाईहरुलाई मलेसियनहरुले एकदम दुःख दिन्छ, नराम्रो व्यवहार गर्छ. But if you didn't come to Malaysia, would you have found Jesus? अनि तपाईहरु मध्ये कति जना यदि मलेसिया नपुग्नु भएको भए के तपाईहरुले येशूलाई पाउनु हुन्थ्यो होला त? Would you have the freedom to gather in one place to worship God? अनि के तपाईले यो स्वतन्त्र पाउनु हुन्थ्यो होला कि एक ठाउँमा रहेर हैन परमेश्वरको आराधना गर्ने? God wants he wants us to wherever we are to always learn to worship him. अनि परमेश्वर जहिले पनि यही चाहन्छ कि हामी जब हामी एक ठाउँमा भेला हुन्छौं अथवा हामी जहीँ पनि हुन्छौं हामी भेला भएर उहाँको आराधना गर्छौं तर उहाँको बारेमा हामीले सिकौं अथवा उहाँलाई हामीले आराधना गर्न हामीले सिकोस् भन्ने उहाँ चाहनुहुन्छ. In whatever situation, in whatever circumstance you face, find the strength in him to go forward. जस्तो सुकै परिस्थितिमा तपाई होस्, जस्तो सुकै तपाईको स्थिति भएको होस्, तपाईले उहाँलाई खोज्नुहोस् अनि उहाँको उपायलाई तपाईले खोज्नुहोस्. Forget about what church needs to look like. तपाईले मण्डली कस्तो देखिनु पर्छ त्यसलाई तपाईले बिर्सिनुहोस्. Don't build your church like Hillsongs. अनि तपाईले आफ्नो मण्डलीलाई हिलसंग्सको जस्तै एकदम पपुलर बनाउनु पर्छ भन्ने पनि नसोच्नुहोस्. Don't build your church like Joel Austin in America. जोएल अस्टिन जो अमेरिकामा छ उसको जस्तै मण्डली हुनुपर्छ भनेर पनि तपाईले नसोच्नुहोस्. Be the church that only, just now when you all worship the Lord, it was so beautiful. अनि जस्ट मात्रै तपाईले चाहिँ परमेश्वरलाई आफ्नै सुन्दरतामा आराधना गर्नको लागि कोसिस गर्नुहोस्. Yeah, it gives me the encouragement to know that the way you sing, the way you worship God, I know that Christianity in Nepal has been there for a long time. अनि मलाई थाहा छ कि ईसाईहरु चाहिँ नेपालमा धेरै लामो समयदेखि बसोबास गरिएको छ. Christianity in Nepal has seen through many difficult moments in your history.
अनि नेपालको इतिहासमा धेरै क्रिस्चियनहरूले धेरै चुनौतीहरूको सामना गर्नु परेको कुराहरू पनि छ because God is faithful. त परमेश्वर हाम्रो विश्वासयोग्य हुनुहुन्छ And in closing, I want to share this. Do you know the end time church? The church when Jesus comes back, what will he look like? अनि म यो भनेर म अन्त्य गर्न चाहन्छु कि जब अन्त्यको समय आउँछ अनि त्यो अन्त्यको समयमा चाहिँ मण्डली चाहिँ कस्तो हुनुपर्दछ भन्ने तपाईलाई थाहा छ The church in the world, not just in Malaysia, but in Nepal, and even in China, even in difficult countries in the world, the church, when Jesus comes back, is going to be the most beautiful church we have ever been. Amen, amen. अनि साँच्चै नै प्रभु येशूको नजरमा चाहिँ त्यो मण्डली एकदमै सुन्दर मण्डली हुनेछ जुन मण्डली चाहिँ चाइनामा नेपालमा जस्तो र अरू ठाउँहरूमा जहाँ जहाँ खेद सतावट भोकिराखेको मण्डलीहरू छ तिनीहरू चाहिँ सुन्दर मण्डली हुनेछ आमेन Because Jesus is coming back for his bride. And just like my wife, okay, my wife, our brides will always, the bride will always make herself ready. अनि उहाँ चाहिँ हैन हामी उहाँको दुलहीलाई लिन आउनु हुनेछ जस्तो एउटा श्रीमानको श्रीमती दुलही हुन्छ त्यस्तै दुलहीलाई चाहिँ उहाँ लिन आउनु हुनेछ So keep your faith, keep your eyes on God. अनि त्यसैकारण चाहिँ आफ्नो विश्वासलाई परमेश्वरमा राख्नुहोस् र आफ्नो जीवनमा त्यो विश्वासलाई बनाइराख्नुहोस् Amen. You know, you can ask Brother BJ, do I have a salary? तपाईले sorry, I forgot. You can ask Brother BJ, do we have a salary? तपाईले पास्टर विजयलाई सोध्न सक्नुहुन्छ कि के हामी चाहिँ स्यालेरी पाएर बसिरहेका छौं कि छैन भने तपाईले सोध्न सक्नुहुन्छ Don't have. हाम्रो स्यालेरी छैन हाम्रो तलबै छैन Don't have. We live by faith. अनि हामी विश्वासद्वारा नै हामी जिउने गर्दछौं We trust God. हामी परमेश्वरमाथि भरोसा राख्दछौं Amen. And God has been faithful. अनि परमेश्वर चाहिँ हामी प्रति विश्वासयोग्य हुनु भइरहेको छ I'm not saying you don't have to work. मैले यो भन्न खोजेको हैन तपाईहरुले काम गर्नु पर्दैन भनेर भन्न खोजेको होइन I'm working, but my work is different from yours. म पनि काम गर्छु तर मेरो काम चाहिँ तपाईहरुको भन्दा अलि फरक छ Amen. But let me tell you that the God that I serve, the God that you worship, Jesus, he is worthy to be worshipped because he is a faithful God. जुन परमेश्वरको म सेवा गर्दछु र जुन परमेश्वरको सेवा तपाईले गरिराख्नु भएको छ उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र उहाँ आराधना र हाम्रो चढाएको प्रशंसाको योग्य पनि हुनुहुन्छ Amen. Amen. And so I will end here. हुन्छ म यही नै अन्त्य गर्न चाहन्छु I pass the time to Pastor Satish. Back to you. Okay. हुन्छ thank you so much Pastor Edwin. I don't know about others. Maybe they are also blessed with your word. म आशा गर्दछु तपाईहरु सबैजना पनि आशीषित हुनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरु म आफ्नो व्यक्तिगत तर्फबाट पनि म धेरै आशीषित भए आजको वचनद्वारा अनि धेरै प्रकाशहरु मैले पाए. I got some revelations also from the word you speak today and personally from my side also I would like to thank you so much. I really appreciate. And also in behalf of our Nepali brothers and sisters, I would like to thank you also. And your wife, Carla? Caroline. Carol. Caroline. Carol. Okay, Carol. Okay, no problem. Thank you both of you. I want to share one more thing. You know, okay. The person that discipled me a lot when I became a Christian, she's an Australian missionary. And she used to go to Nepal once a year for 6 months, you know. And she's the one that discipled me. Okay. So when I first accepted Christ, when I became a Christian, I said to God, one day I will go to Nepal. Okay, we'll pray for you. But I want to go to Zoom. Zoomla, okay, I no Zoom. problem. I want to go. We can go
and hiking also. Hiking there. सरलाई also. Yeah, Sarlai also. Okay. He live in mountain place and Tarai place, Tarai region also. You can go. I hiking shopping center lah. Mountain, I pengsan lah. Yeah. Okay, back to you. Okay, thank you. उहाँले भन्दै हुनुहुन्थ्यो जुन उहाँलाई पास्टर एडविनलाई चेलापनमा डोर्याउने विश्वासमा लिएर आउने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा स्त्री हुनुहुन्थ्यो अनि उहाँ चाहिँ नेपालमा अस्ट्रेलियन नै हुनुहुन्छ र उहाँ चाहिँ नेपाल आउने जाने पनि गरिराख्नु भएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो अनि उहाँलाई पनि नेपाल आउने मन छ भनेर भन्दै हुनुहुन्छ हामी सबैजना मिलेर प्रार्थना गरिदियौँ पास्टर एडविनको लागि Okay, I share to everyone we will be praying for you Pastor Edwin and for your wife also and we want both of you see in Nepal. Okay, thank you so much. हुन्छ बाँकी समय हाम्रो पास्टर आमोस सरले लिनुहुनेछ धन्यवाद जय मसी थ्याङ्क यू सो मच हाम्रो आदरणीय पास्टर सरिता थापाज्यू साथै हाम्रो पास्टर एडविन अनि उहाँको वाइफलाई पनि एकदमै हृदयबाट हामी धन्यवाद थ्याङ्क यू सो मच र अबको समय हामी सेवालाई अगाडि बढाउनेछौँ र हामी सेवाकाईको अन्तिम भागमा आइपुगेको छौँ यदि तपाईँहरूको अर्जेन्टली प्रार्थनाको विषयहरू छ प्रार्थनाको विषय राख्न चाहनुहुन्छ र हामी त्यसको लागि प्रार्थना गर्नेछ यदि प्रार्थनाको विषयहरू छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ छोटो समय लिन सक्नुहुनेछ यदि छैन भने हामी लगत्तै अघि बढ्नेछौँ है विशेष गरेर हाम्रो पास्टर गुरुबालाई विशेष गरेर प्रार्थनाको विषय राख्न चाहन्छु यहाँ अनि जय मसीह बोल्नलाई अनि फेरि पनि मेरो चाहिँ विषय चाहिँ भोलि म काठमाडौँ जाँदैछु अनि यात्राको लागि सुरक्षाको निम्ति प्रार्थना गर्नु होला अनि आत्मिक रूपमा चाहिँ म एकदम लस भइरहेको छ होइन आत्मिक रूपमा अगाडि बढ्न सकेको होस् वचनहरूमा गर्न सकेको होस् ए हो उहाँ कता काठमाडौँ आउँदै हुनुहुन्छ भन्नुभयो हो यात्राको लागि अनि के स्वास्थ्यको लागि पनि हो काठमाडौँ आउँदै ए हुन्छ Okay, just now Sister Ganga shared she is traveling to Kathmandu for some reason, so she wants us to pray for her safe journey. Okay. Sister Caroline, notice. Sorry, she's Ganga Tamang. Her name is Ganga Tamang here in Zoom. Where is she? अहिले तपाईँ कहाँ हुनुहुन्छ बहिनी गंगा तामाङ दिदी हुनुहुन्छ कि बहिनी पर्नुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ अहिले चाहिँ Is she Malaysia or Nepal? No, Nepal. म हेटौडामा छु पास्टर बुबा बहिनी नै होला Okay, it takes 4 hours to travel her to get Kathmandu. Yeah. Okay, I will pray for her. Thank you, Lord Jesus. क्यारोलिनले प्रार्थना गरिदिनु हुनेछ तपाईको लागि है You know, as I just felt that the Lord will say to her, as she goes through this difficult time, difficult period of her life, maybe अनि जसै हाम्रो गंगा तामाङ दिदी जुन एउटा समस्याको समय भएर जाँदै हुनुहुन्छ अनि मैले चाहिँ के देखिरहेको छु भने when she feels that there is no hope at all to recover or to reconcile, अनि म पूर्ण चंगाई हुन्छु अथवा म पूर्ण स्वास्थ्य लाभ हुन्छ मेरो भन्ने तपाईलाई आशा छैन भने that God is with her, यो बुझ्नुस् कि प्रभु तपाईसँग हुनुहुन्छ that she will not need to be afraid तपाई डराउनु पर्दैन because God is her strength. अनि किनभने परमेश्वर चाहिँ तपाईको सामर्थ्य हुनुहुन्छ God's grace will be multiplied into her life. तपाईको जीवनमा परमेश्वरको अनुग्रह चाहिँ बढौती रूपमा बढ्दै जानेछ So thank you, Lord. So keep looking. अनि तपाईले मात्रै उहाँ प्रति आफ्नो नजर राखिराख्नुहोस् to Jesus himself. उहाँलाई येशू प्रभुलाई मात्रै हेर्नुहोस्
Thank you, Lord. Hallelujah. And this decision you make, अनि जुन तपाईले निर्णय गर्नु भएको छ, is going to make a huge, big difference in your life. तपाईको जीवनमा यो कुराले चाहिँ ठूलो भिन्नता लिएर आउनेछ, परिवर्तन लिएर आउनेछ. Again, Jesus loves you. प्रभु येशूले तपाईलाई आशीष दिनु भएको होस्. I will pray for her now. Thank you, Lord. Father, I pray for Sister Ganga Taman. I pray. प्रभु, म तपाईलाई गंगा तामाङको लागि म यो समय प्रार्थना गर्दछु. I pray you will go with her. म प्रार्थना गर्दछु कि तपाई उहाँसँग जानुहुनेछ यात्रामा. You will pave the way for her. अनि उहाँको यात्रामा तपाईको सुरक्षा राखिदिनुहुनेछ. Whatever difficulty she may face in front of her, जे जति उहाँको अगाडि उहाँले त्यो सामना गर्नुहुने छ समस्याहरूको, अप्ठ्याराहरूको, that Jesus, you will take the block away, take it away. अनि त्यो कुरालाई तपाई येशू प्रभु स्वयंले हटाइदिनुहोस् भनी बिन्ती गर्दछु. In Jesus' name. येशू प्रभुको नाममा. Lord, I pray for Ganga Taman. प्रभु, म गंगा तामाङको लागि प्रार्थना गर्दछु. You will supply all her needs. उहाँको सम्पूर्ण आवश्यकतालाई पनि तपाईले पूरा गरिदिनुहोस्. Whether it's emotionally, अनि यो चाहिँ भावनात्मक रूपमा होस्, as her heart is breaking. Her heart is breaking. God will heal her heart. अनि उहाँको चाहे त्यो टुक्रेको हृदय भएको होस्. Lord, I pray that you will supply to her even financially as well. अनि म प्रार्थना गर्दछु कि तपाईले उहाँलाई आर्थिक रूपमा पनि आशीष दिनुहोस्. Lord, I thank you. प्रभु, म तपाईलाई धन्यवाद भन्दछु. That she will go through it. अनि उहाँ जसै यसबाट भएर जानुहुनेछ. She will not give up. अनि उहाँले हार मान्नु हुने छैन. But she will go through it. अनि उहाँ यसबाट भएर जानुहुनेछ. Because you will go through it with her. किनभने तपाई पनि उहाँ सँगै त्यो परिस्थितिबाट भएर जानुहुनेछ. Thank you, Lord. धन्यवाद प्रभु. In Jesus' name we pray. येशू प्रभुको नाममा प्रार्थना गर्दछु. Amen. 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 All right, Ganga Taman. Okay, Ganga Taman ji. Jesus loves you. Jesus loves you the way you are. तपाई जस्तो हुनुहुन्छ तपाईलाई प्रभुले प्रेम गर्नुहुन्छ. Thank you so much. प्रार्थना गरिदिनु भएको लागि. Okay, thank you. Pastor, you are Pastor Satish. Okay. I think you're the boss. Another one. Okay, I'm waiting another one if they want to share for prayer subject. All right. कोही हुनुहुन्छ प्रार्थनाको विषय बाँड्न चाहनुहुन्छ भने नत्र भने हाम्रो सञ्चालकजीले टाइम लिनुहुनेछ. I think that's all. हुन्छ सञ्चालकज्यू, आमोस सर हजुरले लिनु होला. Is that the church? Is that the church? Sanam Paria. Is that the church? Sanam Pariyar. They have their own fellowship. I think they are not. We are next fellowship, Pastor. Okay. We are next fellowship. Okay. All right. Okay. So Ganga, come on. Jesus loves you. Okay. Amen. Okay. We will leave. Okay. I think Pastor. I think Brother Amos will pray. End. He will end and we will leave. Okay. Great. All right. Thank you, Lord. Thank you, Jesus. Thank you. Lord Jesus, you are the joy of our hearts. प्रभु तपाई हाम्रो हृदयको आनन्द हुनुहुन्छ. You are not just the way to our blessing. You are not just the way to our satisfaction, but you are our all in all. तपाई हाम्रो आशीषको स्रोत मात्रै हुनुहुन्न, हाम्रो सन्तुष्टिको बाटो मात्रै हुनुहुन्न, तपाई मात्रै हाम्रो जीवनको एकलौटे प्रभु स्वामी हुनुहुन्छ. Help us to fall in love with you
afresh. अनि तपाईसँग तपाईको प्रेममा हामीलाई लुटुपुटु हुन तपाईले सहायता गर्नुहोस् And give us greater faith in all that you have done for us on the cross. जे जति तपाईले क्रुसमा हाम्रो लागि गर्नुभयो त्यसको लागि धन्यवाद दिन हामीलाई सहायता गर्नुहोस् That we will not need to turn to the left or turn to the right, but we will always have you in sight. We will always have you in our hearts. अनि हामी दायाँ अथवा बायाँतिर लाग्ने होइन तर तपाईलाई हाम्रो हृदयमा राखेर तपाईतिर हेर्ने तपाईले बनाउनुहोस् And have your way with us. We give you all the glory. In Jesus' name we pray. Amen. अनि तपाईको मार्ग हामीमा पूरा गर्नुहोस् तपाईको इच्छा हाम्रो जीवनमा पूरा